हे व्हाट्सअप गाइज इट्स बो ओनिचे एन्ड साथीहरू आजको भिडियोमा म तपाईहरुलाई सिकाउने छु तपाईहरुले चाहिँ आफ्नो जुनसुकै पनि एन्ड्रोइड फोनमा चाहिँ एन्ड्रोइड क्यूलाई चाहिँ कसरी इन्स्टल गर्न सक्नुहुन्छ त भन्ने बारेमा जुन चाहिँ अहिलेसम्मको एन्ड्रोइडको लेटेस्ट भर्जन रहेको छ साथीहरू र यदि तपाईहरु पनि यो ट्रिक सिक्न चाहनुहुन्छ र आफ्नो एन्ड्रोइड फोनमा चाहिँ एन्ड्रोइड क्यूको लुकलाई चाहिँ इन्स्टल गर्न चाहनुहुन्छ भने यो भिडियोलाई चाहिँ अवश्य पनि अन्त्यसम्म चाहिँ हेर्नु होला सो विदाउट वेस्टिङ एनी मोर टाइम लेट्स गो फर इट सो साथीहरु तपाईहरुले चाहिँ त्यसको लागि चाहिँ फर्स्ट अफ अल आफ्नो मोबाइलमा रहेको प्ले स्टोरलाई चाहिँ ओपन गर्नु होला र प्ले स्टोरलाई ओपन गरिसकेपछि माथिपट्टि सर्च बक्समा चाहिँ एन्ड्रोइड क्यू भनेर चाहिँ सर्च गर्नु होला है त एन्ड्रोइड क्यू भनेर सर्च गर्ने बित्तिकै तपाईहरुको सामु चाहिँ यस्तो एप्लिकेसनको लिस्टहरु आउनेछ तपाईहरुले चाहिँ फर्स्टमा रहेको क्यू लन्चर फर एन्ड्रोइडलाई चाहिँ क्लिक गर्नु होला सो साथीहरु तपाईहरुले चाहिँ सिम्पली यसलाई चाहिँ इन्स्टलको बटनमा क्लिक गरेर चाहिँ डाउनलोड गर्नुपर्ने हुनेछ सो मैले अलरेडी यसलाई डाउनलोड गरिसकेको छु आइकन चाहिँ ध्यान दिएर हेर्नु होला है त सो तपाईहरुले चाहिँ यो मात्र 1.5 MB को एप्लिकेसन रहेको छ सो धेरै स्पेस खान्न यसले चाहिँ सो केही साइड इफेक्ट छैन यसको चाहिँ तपाईहरुले हेर्न सक्नुहुन्छ त्यस्तै अरु एप्लिकेसनहरु पनि छन् तपाईहरुले ट्राई पनि गर्न सक्नुहुन्छ सो यसलाई चाहिँ इन्स्टल गरिसकेपछि तपाईहरुले चाहिँ सिम्पली आफ्नो मोबाइलको होम बटनमा चाहिँ क्लिक गर्नु होला र होम बटनमा क्लिक गर्ने बित्तिकै तपाईहरुको सामु चाहिँ दुईटा खालको लन्चर आउनेछ एउटा चाहिँ सिस्टम लन्चर र एउटा चाहिँ क्यू लन्चर तपाईहरुले चाहिँ क्यू लन्चरमा ट्याप गर्नु होला र ट्याप गर्ने बित्तिकै यस्तो खाले आउनेछ तपाईहरुले चाहिँ एक्नोलेजमा चाहिँ ट्याप गर्नु होला र पर्मिसन माग्नेछ तपाईहरुले चाहिँ एलाउको बटनमा ट्याप गरेर चाहिँ पर्मिसन दिनु होला सो यसलाई पनि इनेबल गरिदिनु होला है त सो इनेबल गरेपछि ब्याक आउनु होला र हेर्न सक्नुहुन्छ हाम्रो सामु चाहिँ एन्ड्रोइड क्यूको सेटअप चाहिँ आइसकेको छ र निकै नै युनिक सेटअप रहेको छ साथीहरु तपाईहरुले चाहिँ अलिकति पहिलाको भर्जन भन्दा यो भर्जनमा चाहिँ के फरकहरु चाहिँ तपाईहरुले चाहिँ फाइन गर्न सक्नुहुन्छ सो तपाईहरुले चाहिँ सिम्पली तलपट्टि माथिपट्टि स्वाइप गर्नुभयो भने तपाईहरुको एपको एप्लिकेसनको ड्ररहरु एप्लिकेसन लिस्टहरु चाहिँ ओपन हुनेछ र त्यस्तै तपाईहरुले चाहिँ अरु पनि यहाँ फिचर रहेको छ तपाईहरुले चाहिँ सिम्पली डिस्प्लेमा क्लिक गरिरहनु भयो भने चाहिँ तपाईहरुले चाहिँ यहाँबाट वालपेपर र लन्चर सेटिङहरु पनि यहाँबाट आफ्नो लन्चरको सेटिङलाई चाहिँ कन्ट्रोल गर्न सक्नुहुन्छ सो हेर्न सक्नुहुन्छ तपाईहरुले चाहिँ यो आफै पनि गर्न सक्नुहुन्छ सो म हल्का फुल्का गर्दिने छु सो के स्पेशल छैन साथीहरु यसमा चाहिँ स्पेशल भनेको चाहिँ यसको लुक र यसको एन्ड्रोइड क्यूको नयाँ सेटअप मात्र हो सो अरु सेटिङहरु त्यति स्पेशल छैन मेरो विचारमा चाहिँ सो तपाईहरुले ट्राई गर्न सक्नुहुन्छ र साइडमा रहेको छ हेर्न सक्नुहुन्छ यो सर्ट एप्लिकेसनको लिस्टहरु क्विक सेटअपको लागि यहाँ राखिएको छ 5-6 वटा एप्लिकेसनहरु फर एक्जाम्पल म तपाईहरुलाई चाहिँ एउटा ओपन गरेर देखाइदिने छु पबजीलाई ओपन गरेर देखाउने छु सो मैले चाहिँ यहाँ आफ्नो मोबाइललाई चाहिँ ल्यान्डस्केप मोडमा राखेको छु सो तपाईहरुले चाहिँ यहाँ सिधा देखिरहनु भएको छ साथीहरु सो म चाहिँ ब्याक गर्न चाहन्छु तपाईहरुले चाहिँ सिम्पली यहाँबाट चाहिँ ओपन गर्न सक्नुहुन्छ सर्टकटमा राखिएको छ युट्युब पनि राखिएको छ सो युट्युबमा पनि म टच गरेर देखाइदिने छु र हेर्न सक्नुहुन्छ हाम्रो युट्युब ओपन भइसकेको छ हामीले चाहिँ आफ्नो एप्लिकेसनको ड्रवरमा चाहिँ जानुपर्ने छैन यसको लागि चाहिँ हामीले चाहिँ सिम्पली एक क्लिकमा चाहिँ ओपन गर्न सक्छौं सो तपाईहरुले चाहिँ हेर्न सक्नुहुन्छ अरु पनि तलपट्टि गुगल असिस्टेन्टको गुगल बार पनि दिएको छ जुन चाहिँ निकै नै युनिक फिचर रहेको छ अहिलेको न्यू जेनेरेसनमा है सो तपाईहरुले चाहिँ जुन पनि मोबाइलमा चाहिँ गुगल बार चाहिँ आफ्नो मोबाइलको डिस्प्लेमै फ्रन्ट डिस्प्लेमै देख्न सक्नुहुन्छ सो यहाँ साथीहरु आजको लागि यति नै होप तपाईहरुलाई मन पर्यो यति मन पर्यो भने लाइक गर्नुस् कमेन्ट गर्नुस् शेयर पनि गर्न सक्नुहुन्छ यदि तपाईहरु चाहिँ मेरो च्यानल टेक्निकल जीसीमा चाहिँ नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न चाहिँ नभुल्नु होला र सँगै आएको नोटिफिकेसन बेललाई पनि क्लिक गर्नु होला अझै टेकी भिडियोको लागि सो यति भन्दै यो भिडियोबाट बिदा हुन चाहन्छु हस्त जय नेपाल जय टेक